प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको छलफलपछि गठबन्धन लगभग टुटेको निष्कर्षमा दुवै नेता पुगेका छन्। उनीहरू बीचको सम्वाद सौहार्दपूर्ण नभएको स्रोतले जनाएको छ। एमसिसीको विषयमा दुवै नेताबीच यसअघिकै अडान कायमै रहेको थियो। बैठकमा प्रधानमन्त्री देउवाले यसअघि चाहिँ जसरी पनि एमसिसी पारित गर्नुपर्नेमा जोड दिएका थिए। जसरी पनि एमसिसी पारित गर्नुपर्ने दबावमा छु, तपाईँहरूले साथ दिनुपर्छ, यही गठबन्धनकै सहयोगमा एमसिसी पारित होस् भन्नेमा म छु। दुई नेताको सम्वाद उद्धृत गर्दै स्रोतले भन्यो, देउवाले आफूमाथि एमसिसी पारित गर्न कति दबाव रहेको भन्ने अनुमान गर्न नसक्ने भन्दै प्रचण्डलाई आश्वस्त बनाउने प्रयास गरेका थिए। गठबन्धन टुटोस्, प्रधानमन्त्री पद गए जाओस्, म एमसिसी पारित गर्छु, देउवाको भनाइ थियो। देउवाले गठबन्धनका दलहरू माओवादी केन्द्र र एकीकृत समाजवादीले साथ नदिए नेकपा एमालेसँग सहयोग लिने संकेत गरेका थिए। त्यसका लागि दीर्घकालीन सहकार्यको सम्भावना समेत उनले दर्शाएका थिए। देउवा आफ्नो अडानमा टसमस नदेखिएपछि प्रचण्डले पनि एमसिसीलाई कुनै पनि हालतमा अनुमोदन नगर्ने जवाफ दिएका थिए। प्रचण्डको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, जबरजस्ती अनुमोदन गरियो भने हामी सरकार होइन सडकमा हुन्छौँ। प्रचण्डले बालुवाटार जानु अघि सिंहदरबारमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालसँग सम्वाद गरेका थिए। उनीहरूसँगको साझा धारणा बनाएर बालुवाटार पुगेका उनले एमसिसीको विपक्षमा आफ्नो कुरा राखेका थिए। सिंहदरबारको छलफलमा एमाले अवरोध गरिरहेको अवस्थामा सदनमा एमसिसीबारे छलफल हुन नसक्ने विषयमा छलफल भएको माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले बताए। सदन अवरुद्ध रहेको स्थितिमा छलफल कति लोकतान्त्रिक हुन्छ भन्ने हामीहरूको छलफलको विषय हो, उनले भने। माओवादी केन्द्र र एकीकृत समाजवादीले संशोधन बिना एमसिसी पारित गर्न नहुने बताउँदै आएका छन्। तर एमसिसीले अब सम्झौतामा संशोधन हुन नसक्ने जवाफ दिइसकेको छ।